नमस्कार सबैलाई। म प्रकाश लम्साल, एज अ प्रोफेसन मेडिकल माइक्रोबायोलोजिस्ट। सबभन्दा पहिला त सबैलाई नयाँ साल 2077 को हार्दिक शुभकामना दिन चाहन्छु। अनि अब जस्तो यो पुरानो रोग चलिरहेको छ त्यो जाओस्, नयाँ सालमा सबैलाई राम्रो होस् हैन। त्यही विषयमा म यो कोरोनाको बारेमा केही भन्न चाहन्छु तपाईहरुलाई। मेरो अहिले जो मेरो के भन्छ एक्सपिरियन्स भनौँ, यो म अहिले करेन्टै लाइनमा छु हैन। अब कोरोना भनिन्छ हैन, कोरोनाको फुल फर्म के हो, कसो हो? कोभिड-19 भनिन्छ। कोभिड भनेको के हो? कोभिड भनेको कोरोना भाइरस डिजिज, 19 भनेको 2019 मा भएको भएर हो। अनि यसलाई अरू नामबाट पनि चिनिन्छ, वुहान निमोनिया, अनि सार्स भनिन्छ, SARS-CoV-2 भनिन्छ हैन। SARS-CoV-2 भनेको सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम, कोरोना भाइरस 2 भनिन्छ। यसको फर्स्ट केस डिसेम्बर फर्स्ट विकमै कन्फर्म भएको, वुहान चाइनाबाट। अब यो बेट्सबाट स्प्रेड भएको भने चाहिँ बेट्स भने चमेरो भनिन्छ नेपालीमा। अब कमन सिम्पटम भनेको के हुन्छ भने, अब 80% लाई फिभर अथवा ज्वरो हुन्छ, अनि ड्राई कफ 70% लाई हुन्छ। फटिग भनेको आलस लाउने, हातखुट्टा दुख्ने त्यस्तो 40% जतिलाई हुन्छ। अनि त्यो त्यस्तै लक्षण भएको मान्छेले सुँघ्ने, स्मेलिङ पावर हुँदैन, त्यो चाहिँ कम हुन्छ, स्मेल गर्न सक्दैन त्यो मान्छेले। अनि मेन चीज जब सास लिन्छ, सास लिनमा अलि अप्ठ्यारो हुन्छ, सर्टनेस अफ ब्रिथ भनिन्छ हैन। अनि 4 देखि 30% सम्मलाई डायरिया हुन सक्छ योबाट। युजुअल जसको इन्क्युबेसन टाइम हुन्छ 2 देखि 14 दिन भित्र भनिन्छ, बट टाइपिकली यो 5 दिनमा के अरे एक्सपोज भएको 5 दिनबाट स्टार्ट हुन्छ। यो लक्षणहरू डिपेन्ड गर्छ तपाईको इम्युनिटी कस्तो छ, के छ हैन। अब यसमा सबभन्दा धेरै रिस्कमा रहेको भनेको ओल्डर बुढाबुढीहरू, जो पहिलेदेखिबाट कार्डियक मुटु सम्बन्धी रोगमा छन्, अस्थमा छ, डायबिटिज छ हैन, तिनलाई धेरै चान्सेस हुन्छ योबाट गर्नको। अनि पहिलो लक्षण के भने फिभर हुन्छ, खोकी, सुक्खा खोकी, अनि सास लिनमा समस्या हुन्छ। अब यसमा डेथ रेट हेर्ने भने 80 भन्दा माथिका 15% को छ, 70 को 10%, 50 भनेको 8 देखि 9% छ। ओभरअल के 50 बाट माथि एजको मान्छे धेरै संक्रमणबाट धेरै बितेको छन् हैन, किनकि इम्युनिटी पावर कम हुन्छ अनि केही न केही रोग भइसक्छ तिनीहरुसित। अनि यसमा के कन्डिसन हुन्छ, अब हार्ट डिजिज भएका धेरैलाई भयो, ती रिकभर गर्न सकेन, ती मरेका छन्। डायबिटिज पनि त्यति नै भनौं। अनि रेस्पिरेटरी डिजिज भएका, स्वास्थ्य सम्बन्धी, सास सम्बन्धी, ती पनि धेरै नै भएछन्। अनि एउटा यसमा हामीले स्ट्याटिस्टिक्स हेर्दाखेरि मेल 7% र फिमेल 3% ले ज्यान गुमाएका छन्, भन्नाले मेललाई धेरै भएको छ। अब यसमा हेर्दाखेरि के हुन्छ, स्टेज हुन्छ हैन, फर्स्ट स्टेज, सेकेन्ड स्टेज, थर्ड स्टेज, फोर्थ स्टेज भनिन्छ हैन। फर्स्ट स्टेज भनेको एपियरेन्स, के देखियो, लक्षण देखियो, अब त्यस्तो कसो लक्षण देखिन्छ तो फर्स्ट स्टेज भयो हैन। लोकल ट्रान्समिसन सेकेन्ड स्टेज हो, लोकल ट्रान्समिसन, एकबाट अर्कोमा
ट्रान्समिट हुने। अब त्यहाँबाट अर्को भन्दा कम्युनिटी ट्रान्समिसन भनिन्छ थर्ड स्टेज जो हो। यसलाई अब एकदम गाह्रो हुन्छ ट्रिट गर्नलाई, ट्रेस गर्नलाई। अब थाहै हुँदैन कहाँबाट कोबाट कसरी फैलियो भन्ने कुरा पुरा। अब यो एउटा मान्छे यता गयो, त्यसले कसलाई दियो, त्यसको हटस्पट के थियो, कताबाट गयो, त्यो एकदम हुन्छ। अनि लास्ट एन्ड फाइनल भनेको वाइड स्प्रेड आउट परेको। अब यसलाई एपिडेमिक भनिन्छ, महामारी भयो। त्यहाँपछि त अब कहाँबाट के भयो त्यो थाहै पाइन्न। अब चेन चलिरहेको छ, चेन टुट्दैन होइन। अब अहिलेसम्म मैले 1 महिना पहिलाको हेर्दाखेरि अहिले हेर्दाखेरि आजको डेट 13 मार्चमा हेर्दाखेरि जम्मा अहिलेसम्म 5000 जना बितेका थिए र 1,12,000 इन्फेक्सन थियो, इन्फेक्टेड थिए, कन्फर्म पोजिटिभ थियो मतलब। अब आजको डेटमा हेर्दाखेरि 1,15,000 बितेछन्, 18 लाखभन्दा माथि कन्फर्म पोजिटिभ केसेस छ। अब किनकि यो कम्युनिटी स्प्रेडिङ र वाइड स्प्रेडिङ स्टार्ट भइसकेको छ वर्ल्ड वाइड। अनि कन्ट्री इफेक्टेड त्यो बेलामा जम्मा 160 थियो, अहिले पुरा 200 देश पुरा योबाट छन्, इन्फेक्टेड छन्। अब यो भन्छ नि कति बेलासम्म बाँच्न सक्छ, कुन सर्फेसमा के हो। अब यसलाई यो 3 घन्टादेखिबाट 7 दिनसम्म बाँच्न सक्छ। अब ड्राई स्पेस भयो, लाइक टेबल भयो, केही जमिन मुनि भन्नाले फर्समा 3 घन्टासम्म यो सर्भाइभ गर्छ। अब सिसा खाने गिलास भयो, सिसा, त्यसमा 96 आवर सर्भाइभ गर्छ। अब भेजिटेबलमा लिन्छ फलफुलमा, त्यसमा 72 घन्टा भने 3 दिनसम्म सर्भाइभ गर्छ। अनि लास्ट हामीले यो मास्क लगाइयो नि, यसमा यो 7 दिनसम्म बच्न सक्छ। अब कोही मान्छे इन्फेक्टेड छ, त्यसले लाहात फ्याँक्यो भने पनि अरूलाई पनि हुनसक्छ यो। त्यही भएर आफूले यो युज गरेको चिज आफ्टर युज, रियुजल होइन, यो युज गरेर चाहिँ राम्रोसित डिस्पोज गर्ने, कि त गाडिदिने कि जलाइदिने यसलाई। अब यो कोरोनालाई मेन सिम्पल लिने भनेको हामीले कन्फर्मेसन गर्नको लागि नेजल स्वाब, थ्रोट स्वाब हो। अनि अर्को भनेको सिटी स्क्यानबाट हुन्छ। अनि अर्को पनि अहिले चल्यो नेपाल गभर्मेन्टमा ऱ्यापिड टेस्ट गरे हामी। त्यो के गर्ने एन्टिबडी डिटेक्सन हो, आइजिजी आइजिएम। त्यो त्यति धेरै स्पेसिफिटी त हुँदैन, अनि सेन्सिटिभिटी नै ठिकै हो। तर अहिलेसम्म जम्मा एउटा कम्पनीलाई अप्रुभ गरेर एफडिएले, डब्लुएचओले। अब मलाई थाहा छैन नेपाल गभर्मेन्टले कुन चाहिँ देशको लेखेर के लेख, एमओएचपीले कुन चाहिँ लेख थाहा छैन मलाई होइन। फेरि पनि अब एकपटक कसैको स्याम्पल गऱ्यो, त्योबाट ऱ्यापिड टेस्टमा पोजिटिभ आयो भने त्यसलाई कन्फर्म गर्नको लागि नेजल र थ्रोट स्वाब लिएर आरटिपिसिआर गर्नै पर्छ। किनकि यो अरू भाइरससित नि क्रस रिएक्सन गर्न सक्छ। अनि कहीँ पटक हामीले अब मेडिकल टर्ममा हामीले भनिन्छ विन्डो पिरियड भनिन्छ होइन। अब यो आइजिजी डेभलप हुनमा 3 देखि 6 दिन र अब आइजिएम हुनमा 8 देखि 9 दिनसम्म लाग्छ होइन। अब कसैलाई अलरेडी एक्सपोज छ, अब त्यसलाई कोरोना सिम्पटम छ, ऱ्यापिड टेस्ट गरेर त्यसलाई आएन भने त्यो विन्डो पिरियड भनिन्छ, त्यसलाई फेरि रिपिट गर्नुपर्छ लक्षण छ भनेदेखि। अब मेन लक्षण भनेको तपाईँले थाहा पाइसक्नु अगाडि खोकी हुन्छ, सबभन्दा पहिला ज्वरो हुन्छ होइन, अनि खोकी, ड्राई कफ, यो दुईवटा सिम्पटम हो। अरू रुवा लाएर फेरि ज्वरो आयो, खोकी लायो, रुवा लाएर त नर्मल भाइरल नै हुनसक्छ, त्यो कमन फ्लू भनिन्छ होइन। अब तपाईँलाई ज्वरो आयो, त्यहाँपछि खोकी भयो भने अब ड्राई कफ भनेपछि त्यो सिधा आफ्नो नजिकको हेल्थ पोस्टमा या पुलिसलाई इन्फर्म गर्नुपर्छ। अनि के भन्छ अब यो पेसेन्टलाई हामीले कसो गरेर ह्यान्डलिङ, अनि फर्स्ट लेभल के हो, ट्रिटमेन्ट कसो त्यो भन्छु तपाईँलाई। अब पहिलो दिन पेसेन्टको हामीले स्याम्पल लियौँ, केही देखिएन, फेरि डाउट छैन, फेरि राखियो त्यसलाई इन्क्युबेसनमा। दोस्रो दिन तेस्रो दिन लिँदा स्याम्पल आयो पोजिटिभ। अब त्यो मान्छेलाई हामीले लिएर गएर आइसोलेसनमा राख्नुपर्छ।
अनि डिस्टेन्स मेन्टेन गर्नुपर्छ हामीले 1.5 देखि 1.5 देखि 2 मिटरको दूरी हुनुपर्छ। अहिले अस्ति भर्खरै अब युएसमा एउटा रिसर्चमा देखियो अब पेसेन्ट बेडमा 1.2 देखि 2 मिटरको दूरीमा राखियो, फेरि पनि नियर बाई एयरसोलको एक्जामिन गर्दाखेरि त्यहाँ पनि भाइरस देखियो कोभिड-19। यसको मतलब यो हावामा नि रहन सक्छ। त्यही भएर सोसल डिस्टेन्सिङ, ब्रेक द चेन भनिन्छ। सोसल डिस्टेन्सिङ राख्नु सबैसित, जता भयो जे भए पनि। अब हामीलाई थाहा हुन्न कसलाई के छ। अब तपाईँलाई अलरेडी एक्सपोज हुनुभएको छ भने तपाईँलाई केही नभयो भने तपाईँको इम्युनिटी राम्रो छ भने तपाईँलाई हुन सक्दैन, किनकि यो 100बाट 80लाई जम्मा माइल्ड सिम्पटम हुन्छ। त्यो आफै रिकभर गर्छन् ती मान्छे, डिपेन्ड गर्छ इम्युनिटी पावरमा। त्यहाँ पछि बच्यो अब 13%मा माइल्ड अलिअलि हुन्छ, त्यो त्यस्तो प्यानिक हुँदैन। अब त्यहाँ पछि बचेको 7मा 3% एकदम क्रिटिकल हुन्छ। क्रिटिकलमा ओल्ड एज र कार्डियक अरेस्ट अनि डायबेटिक पेसेन्टहरू आउँछन् होइन। अब वन्स एकपटक तपाईँहरूलाई हस्पिटल लगेपछि टेस्ट हुन्छ, फेरि आइसोलेसन राख्छन्, फेरि 48 घन्टामा फेरि टेस्ट गर्छन्। अब त्यो फेरि पोजिटिभ आयो, फेरि गर्छन्, फेरि पोजिटिभ आयो होइन। अब फेरि गर्दाखेरि तपाईँलाई अब ज्वरो पनि गयो अनि खोकी पनि लागेन। विदाउट मेडिसिन स्टप गरेपछि ज्वरो बन्द भयो, खोकी लागेन भनेपछि 24 घन्टामा 2 पटक नेजल स्वाब पिसिआर पठाइन्छ हामीले होइन। पिसिआर गरेपछि त्यो 2टा नेगेटिभ आएपछि बल्ल तपाईँहरूलाई क्योर भयो भनेर पठाइन्छ। अगर बाइ द वे क्योर भएन 14 दिनसम्म तपाईँलाई पोजिटिभ आयो भने चाहिँ तपाईँहरूको अब बडी नै जान्छ घर होइन, घरै नि जाँदैन। त्यसलाई अब हस्पिटल म्यानेजमेन्टले उतै डिस्पोज गर्छ, क्रिमिनेट गर्छ, जलाइदिन्छ होइन। कि बोर्ड दिन हुँदैन, 3 लेयर उसमा पुरा प्लास्टिकले प्याक गरेर जलाइन्छ, किनकि यो एक्सपोज स्प्रेड हुनसक्छ अरू। अब हामीले कतिपय देखिन्छ मान्छेहरू अब मसित हेर्नु यो सर्जिकल मास्क हो, यो हामीले पहिला भित्रै यो लान्छौँ होइन। अहिले त मेरो बिरेको नयाँ लान्छौँ। त्यहाँपछि हामीले यो हेर्नु तपाईँले देख्न सक्नुहुन्छ N95 हो, यो रेस्पिरेटरी भनिन्छ। हामीले सर्जिकल हेल्थ वर्करले धेरै युज गर्छ, बाहिर गरिन्न। अब यस्तो गर्दा त हामीलाई अब इन्फेक्सन हुने खतरा हुन्छ। डाक्टरहरू अब पुरा फ्रन्ट लाइनरै हामी हुन्छ होइन। अब मान्छेहरू 50-60 रुपियाँको त्यो कागजको प्लास्टिकको मास्क लिएर यस्तो घुम्छन्, अब केही नभए जस्तो, केही हुँदैन जस्तो डराउँदैनन् कि। अब आफ्नो ख्याल आफै राख्नुपर्छ, आफूले अरूलाई पनि। अब तपाईँलाई भएन भनेर तपाईँलाई छ भने अरूलाई पनि फैलाउन सक्नुहुन्छ। ध्यान राख्नु सबै कुरा। अरू नेपाल सरकारले सही टाइममा लकडाउन लगाएर एकदम राम्रो काम गरेको हो। अब अरू देश हेर्दाखेरि अब युरोपियन कन्ट्री भन्दाखेरि वर्ल्ड वाइड टप 30मा पुरा युरोपियन कन्ट्री आउँछ मेडिकल सर्भिस र मेडिकल ट्रिटमेन्टमा। अब हेर्नु त्यता के भयो होइन, सबभन्दा धेरै इफेक्टिभ भएको युरोपियन कन्ट्री छ। अमेरिका हेर्नु अब दिनमा 2 देखि 3 हजार मान्छे मरेका छन्। अनि यत्रो मेडिकल फेसिलिटी हुँदा नि केही गर्नु छैन, किनकि अहिलेसम्म केही एन्टिडोट भ्याक्सिनै छैन। भ्याक्सिन बन्दैछ, अब डाइरेक्ट ह्युमन ट्रायल हुँदैछ। अब लाग्ला कति 3 महिना 4 महिना अन्टिल केही भन्न सकिन, फर्दर केही नआएसम्म। अब मेरो ड्युटी दियो, अब म जाने यो रुममा। सबैले ध्यान राख्नु, आफ्नो केयर गर्नु, धेरै यताउता नडोल्नु अन्टिल अनलेस केही अर्जेन्ट काम नभएसम्म। अब सेप्टेम्बरको मलाई एउटा न्युजको आर्टिकल ध्यान आयो। साइन्टिस्टहरूले भने थियो अब 2020मा हामी मार्समा मतलब मङ्गल ग्रहमा ल्यान्ड गर्दैछौँ भन्थ्यो। अहिले हेर्नु त मान्छे घरबाट बाहिर ल्यान्ड गर्न सकेन, यस्तो परिस्थिति छ। समय कहिले के हुन्छ थाहा हुँदैन कसैलाई। त्यही भएर आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। त्यो चेन स्प्रेडिङ चेनलाई स्टप गरौँ होइन। अब नेपालमा अफिसियली त भन्न सकेन, फेरि पनि अफिसियली 3rd स्टेज जस्तो उसमा छ होइन। अब कम्युनिटी ट्रान्समिसन बहुत अब डिफिकल्ट टु ट्रेस भनिन्छ त्यसलाई। अब थाहै छैन त्यो बेरगन्जतिर कहाँ हुन्छ, 3 जना मान्छे एकै दिनमा पोजिटिभ आएन। अब तिनीहरूको सोर्स के हो, कहाँबाट आयो,
त्यो थाहै छैन। अब पहिला त के थियो, विदेशबाट आएको मान्छे अब कुन एयरलाइनबाट र कुन कन्ट्रीबाट आयो त्यहाँबाट ट्रेस गरेर सबैलाई क्वारेन्टाइनमा राखिएको थियो होइन। अब यो 3 जना के लिङ्क छ, कताको हटस्पट हो, कताबाट के हो त्यो थाहा छैन, त्यो सबैले केयर गर्नुपर्छ। मैले के भन्छ भने आफ्नो आफ्नो वार्ड हुन्छ कि आफ्नो मोहल्ला भनिन्छ नि स्टेट, त्यहाँ आफै केयर गरेर बाहिर थर्ड पर्सन नचिनेको अन्जान मान्छे त्यस्तो आउनै नदिने, जबसम्म केही जरुरी काम छैन मान्छेलाई। अब अनि भेटे बोले पनि आफूले केयर गरेर 1 मिटर 2 मिटर कमसेकम 1.5 देखि 2 मिटरको दूरी राखेर कुरा गर्ने। ल यति भन्ने साथ म बाई भन्छु सबैलाई। यो भिडियो सेयर गर्नुहोस्। ल फेरि पनि नयाँ सालको शुभकामना। नयाँ साल यो पुरानो साल जस्तो नहोस्, नयाँ साल साथै यो सबै पुरानो बिमारीहरू जाओस्, सबैलाई राम्रो होस्। ल त नमस्कार।